समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्द, हजुर समक्ष हामीले विक्रमसम्म 2081 सालको श्री स्वस्थानी पर्वको यो अत्यन्त पावन समयमा हामीले भन्ने श्री स्वस्थानी व्रत कथाको पुस्तक यही हो। हजुरहरू धेरैजनाले प्रश्न गरिराख्नु भएको छ, हामीले पढ्ने पुस्तकमा यो छैन, हजुरले कुन पुस्तकबाट श्री स्वस्थानी व्रत कथा भन्नुभएको हो भनेर हामीलाई प्रश्न गर्नुभएको छ। हामीले यो ठुलोबाट यहाँ हजुरले देख्नुहुन्छ कति बाक्लो छ, यो ठुलो श्री स्वस्थानी व्रत कथा हो। अरूमा चाहिँ यहाँ अगाडि ठुलो भनेर लेखिएको हुन्छ, तर त्यो सानो सानो पनि हुन्छ श्री स्वस्थानी व्रत कथा। यसमा चाहिँ माघ महात्म्य सहित समेटिएको सबै कुरा राखिएको छ। हामीले यही श्री स्वस्थानी व्रत कथाको जो पुस्तक अगाडि राखेर वाचन गरिराखेका छौँ, हजुरहरूले श्रवण गरिराख्नु भएको छ। जहाँ जहाँबाट हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, देश परदेश आफू जहाँ रहे तापनि भक्तिभावका साथमा श्रवण गर्नुहोला। हजुरहरू धेरैले सेयर गरिदिनु भएको छ भिडियोलाई, वैदिक सनातन हिन्दू धर्मको प्रचार गरिदिनु भएको छ र हामीलाई थप हौसला पनि प्रदान गरिदिनु भएको छ। लाइक कमेन्ट गरेर हामीलाई सल्लाह र सुझाव दिएर हजुरहरू सबैलाई मुरी धन्यवाद भन्दै हामीले अन्तिम दिनमा जो 30 गते श्री स्वस्थानी व्रत कथाको समापनका लागि केही होम हवनहरू गर्दैछौँ। हजुरहरूले केही नामहरू टिपाउन चाहनुहुन्छ भने नाम टिपाउन सक्नुहुनेछ। हजुरहरूले केही सेवा दक्षिणाहरू पनि पठाउनु भएको छ। जसले पठाउनु भएको छ हामीले अन्तिम दिनतिर नाम उच्चारण गर्नेछौँ। धेरैजना हुनुहुन्छ र धेरैजनाले नाम नभन्नु पनि भनेर भन्नुभएको छ। धेरैजनाको हामीले अब कसको हजुरहरूले नाम नभन्नु भनेर भन्नुभएको छ, उहाँहरूको भन्दैनौँ, नभए अरूको नाम हामी भन्नेछौँ। अन्तिममा हामीले उच्चारण गर्नेछौँ र उहाँहरूको गोत्र नाम सहित हामीले होम हवन पनि गराउँछौँ। हजुरहरूले पनि यो कार्यमा सहभागी बन्न सक्नुहुनेछ। आउनुहोस्, अब सर्वप्रथम आज 23 अध्यायमा तपाईँ हामी अगाडि बढ्दैछौँ। 23 अध्यायभित्रको दिव्य कथा प्रसङ्ग श्रवण गर्नु पूर्व ध्यान गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले 22 अध्यायमा कथा श्रवण गर्नुभयो। गोमा ब्राह्मणीले बहुतै दुःख पाउनुभयो अनि उनी माता भगवती
पार्वतीको कृपाले सप्त ऋषिहरू आएर गोमालाई श्री स्वस्थानी व्रत बस्नु भनेर व्रतको उपदेश दिएको कथा हजुरहरूले श्रवण गर्नुभयो। अब 23 अध्यायमा हजुरहरूले पुरा यहाँ कस्तो कथा प्रसङ्ग छ सो श्रवण गर्नुहोला। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगिन। चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्त ऋषिहरू आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, तर आज कताबाट आयो त्यो त म पनि जान्दिनँ। तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस्। यति भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानिन् र मनमा आनन्द मानी पान लिएर घर आउँदा त सप्त ऋषिहरू अघि नै गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको त म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर अब घर बढार्नु पर्यो भनेर अब घर बढारौँ भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्ना साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटा केटीहरूले सुनेर यो के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे र बिछौन उइटा चरखा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर यति भनी उपदेश दिएर गएका छन्। त्यही उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। व्यर्थ कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटा केटीहरूले दिउँसो आफूले खान लगेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटा केटीलाई घाँस खोज्न पनि धेरै पर जानु परेन, नगी चाहिँ घाँस पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मलाई भगवान श्री महादेवले भिक्षुको रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर।
फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी श्री महादेवको पनि स्तुति गरी अर्घ्य दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे र बाहिरबाट भन्न लागे, हे माता, बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनिन् र चिनेर झट्ट उठी बाहिर आएर ढोका खोलिन् र ढोका खोली भित्र लगिन्। अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफूल टिप्न लाग्नु भएको रहेछ। यसरी फलफूल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मर्नु भएछ, यानि कि लडेर मरेछन्। मलाई त्यहाँ बस्ने वृद्ध दम्पतिले भने र रुख मनी गएर हेरेको त हाड र खोड रहेछ। त्यो बटुली गंगा नदीमा प्रवाह गरे अनि 10 गात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ यति भनी शहरमा गएर राजाको सेवा पनि गरे। उनले केही द्रव्य दिए र घर आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भए। निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि उही लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौं? यति भन्दै मूर्छा परिन् र मूर्छा परेर भूमिमा ढलिन्। यसरी मूर्छा परेर भुइँमा ढलिन्। अब पछि केही बेर पछि चेता आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो संसार यानि कि यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ र? एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खान पिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले अधैर्य भइन् र अधैर्य भइरहेकी गोमा ब्राह्मणीले शोक चिन्ता गरिरहन्। तर शोक चिन्ता गरिरहँदाखेरि पनि त्यसरी त हुँदैन भनेर अब फेरि आफ्ना छोराको त्यो मधुर बाणीलाई सुनेर गोमाले धैर्य धारण गरिन् र धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक पनि लाग्यो होला, अहिले खानेकुरा खा। यति भनी खान दिइन् र खाइसकेपछि भनिन्, हे पुत्र, तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ। तपाईका छोरा आएपछि डाक्न पठाउनु है भनेकी थिए। म तलाई नै सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानीको परमेश्वरीको यानी कि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला यति भनी उपदेश दिए। र उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज पनि छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो
मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस श्लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ। यति भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो, यानि कि बिहान भयो र नवराजले भने, हे माता, म गण्डकीमा गंगा स्नान गरेर आउँछु। यति भनी गण्डकीमा गंगा स्नान गर्नका लागि गए। अनि गण्डकी गंगामा गएर, यानि कि गण्डकी गंगामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गरे। र पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गंगाबाट हरिहर प्रकट हुनुभयो। र हरिहर प्रकट भई हरिहरले भन्नुभयो, हे नवराज, हरिहर भगवान प्रकट हुनुभयो, यसरी बुझ्नु पर्यो। र हरिहर भगवानले भन्नुभयो, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी अत्यन्त प्रसन्न भयौं। वरदान ल्याऊ। सुन, यस गण्डकी गंगादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश गर्नेछौं र हात्तीमा प्रवेश भई राज्य अभिषेक तँलाई नै दिलाउनेछौं। राजा होलास। यति भनी वरदान दिए। कसले? हरिहर भगवानले यसरी वरदान दिनुभयो। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले हरिहरको स्तुति गर्न लागे। यौतौ शंख कपाल भूषित करो, मालास्थि माला धरो, देवौ द्वारवती श्मशान निलयौ, नागारी गो वाहनौ, द्वैत्रक्षौ बलिदक्ष यज्ञ मथनो, श्रीशैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गंगाधरौ। हे हरिहर, हातमा शंख र कपाल खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात साँढे र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यज्ञ मन्थन अथवा मथन गर्ने, श्रीवत्स र गंगाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गरिदिनुहोस्। यानि कि यस्ता हजुरहरूले मेरो सम्पूर्ण पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको पनि आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटि कोटि नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैं तेजिला भए र तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मानिन् र आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस् त, के हो? त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिलो तँलाई देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गंगामा स्नान गर्न जाँदा गण्डकी गंगाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई भन्न लागे, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा पनि अत्यन्त प्रसन्न भइन् र गोमा प्रसन्न भएर बोलिन, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ ल्याऊ। स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 गनेर राखेको सगुन समेत दिइन् र भनिन्, हे पुत्र,
तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भएस अथवा भए भनी आशीर्वाद दिन नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई आनन्दपूर्वक भक्तिभावले खाए र खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रत कृत वर्णनम नाम त्रयोविंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै